नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत पदाधिकारीहरूको मतगणना जारी। कुन पदमा को कसले जित्यो त यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। शेरबहादुर देउवासँग चुनाव हारेका नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नयाँ ढङ्गले राजनीति सुरु गर्ने जानकारी। भाग खोज्दैनौ, सहकार्य र सङ्घर्ष दुवै गर्छौं भन्दै नेपाली कांग्रेसका नेता गगन थापाको दाबी। एकताबद्ध कांग्रेस र सुशासनमा ध्यान पुगोस् भन्दै रामचन्द्र पौडेलले दिए। सभापति शेरबहादुर देउवालाई शुभकामना। प्रचण्डसँग साँठगाँठ गरेर माघको 19मा उपद्रो मचाइयो। ज्ञानेन्द्र रोल्पा र रुकुम पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धृत रहेको मन्त्री रामकुमारी झाँक्रीको ठोकुवा। माओवादी केन्द्रको कर्णाली प्रदेश अध्यक्षमा विमला केसी चयन। माओवादी केन्द्रलाई पहिलो पार्टी बनाएरै छाडिने नेता पोखरेलको दाबी। सभामुखले निर्णय नदिएसम्म संसद चल्न नदिने एमाले नेता सुभाष नेमवाङको स्पष्टोक्ति। उच्च र जिल्ला अदालतमा पनि गोला प्रक्रिया थाल्ने तयारी। धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गानामाथिको जाँच बुझ आयोगको प्रतिवेदन अर्थ मन्त्रालयमा गायब। विवेकशील साझा पार्टीले सोध्यो संयोजक पाण्डेलाई स्पष्टीकरण। गएको 24 घण्टामा नेपालमा 280 जनामा संक्रमण पुष्टि, 6 जनाको मृत्यु। मिदासले बीपी स्वास्थ्य प्रतिष्ठानमा सुरु गर्यो अनलाइन अपोइन्टमेन्ट सेवा। कसरी गर्न सकिन्छ त अनलाइन अपोइन्टमेन्ट, यसको बारेमा पुरै जानकारी। नेप्से 4 अङ्कले घट्यो, कारोबार भने बढ्यो। मूल्य वृद्धि 5% नाग्यो, पहाडमा सबैभन्दा बढी। रेमिटेन्स 7.5%ले घटेको तथ्याङ्क। महजोडी नेपाल टेलिकमको ब्रान्ड एम्बेसडर नियुक्त। नेपाल क्रिकेट संघले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दीपेन्द्र सिंह ऐरी सहित 4 क्रिकेटरमाथि कारवाही गर्यो। अब नयाँ कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिइयो। 4 क्रिकेटरलाई कारवाही गर्ने निर्णयमा 6 जना बोर्ड सदस्यको नोट अफ डिसेन्ट। अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको घोषणा र शहीद स्मारक ए डिभिजन लिग खेल्नका लागि मनाङ र पुलिस पोखरा प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेर्नु भएको छ भने कुन ठाउँबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनु होला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। नेपाली कांग्रेसको महाधिवेशनमा पदाधिकारीहरूको मतगणना भइरहेको प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सभापतिमा भएको हारलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। तर आफूले लिएको विचारको जित भएको भन्दै उहाँले अब आफ्नो यात्रा नयाँ ढङ्गले सुरु गर्ने बताउनु भयो। कांग्रेसको 14औं महाधिवेशनमा कोइरालाले सभापतिमा उम्मेदवारी दिनुभएको थियो। पहिलो चरणको प्रतिस्पर्धामा दोस्रो स्थानमा आउनुभएका उहाँ दोस्रो चरणमा शेरबहादुर देउवासँग पराजित हुनुभयो। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन आयोजना गरिएको कार्यक्रममा कोइरालाले सभापतिमा विजयी देउवालाई बधाई दिनुका साथै 4 वर्षीय कार्यकालको सफलताको कामना समेत गर्नुभयो। निर्वाचन भएपछि हारजित स्वाभाविक भएको भन्दै उहाँले कसले के गर्यो किन गर्यो भन्ने कुण्ठा नभएको बताउनु भयो। आफूले लिएको राजनीतिक एजेन्डा स्थापित भएको र युवा पुस्ताका लागि अवसर खोलेको पनि उहाँले बताउनु भयो। महाधिवेशन प्रतिनिधिहरूले आफूलाई दिएको माया सम्मान कहिले बिर्सन नसक्ने पनि कोइरालाले बताउनु भयो। दर्शक महानुभाव शेखर कोइरालाको जुन भनाइ छ अनि शेखर कोइरालाले जुन कदम चाल्नु भएको छ, महाधिवेशनका बेलामा उम्मेदवारी दिएर जुन खालको कदम चाल्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ अनि व्यक्तिगत रूपमा तपाईँलाई नेपाली कांग्रेसका नेता शेखर कोइराला कस्तो लाग्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवासँग सहकार्य र सङ्घर्ष गरेर अगाडि बढ्ने बताउनु भएको छ। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन शेखर कोइराला समूहले बुधबार आयोजना गरेको कार्यक्रममा महामन्त्रीका उम्मेदवार थापाले आफूले दुवै चरणमा देउवालाई मत नदिएको भन्दै अघि भन्नुभयो। तर निर्वाचित भएपछि उहाँ हामी सबैको सभापति हो। पार्टीलाई थप मजबुत फराकिलो बनाउन सभापतिलाई साथ दिने र चुक्न खोज्दा सङ्घर्ष गर्ने उहाँले बताउनु भयो। थापाले सभापति शेखर कोइराला
मालाले चुनाव नजिते पनि 40% मत पाएको उल्लेख गर्दै उहाँले त्यसको जिम्मेवारी लिएर 4 वर्ष क्रियाशील हुन आग्रह गर्नुभयो। पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्न सभापति देउवालाई निरन्तर दबाब दिने पनि उहाँले बताउनुभयो। अघिल्लो कार्यकालमा हक्काहक्की गुटको बैठक गरेको स्मरण गर्दै उहाँले यो पटक त्यसो नगर्न समेत सभापति देउवालाई आग्रह गर्नुभयो। दर्शक महानुभाव, नेपाली कांग्रेसका नेता गगन थापाको यो भनाइप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउवालाई नेता रामचन्द्र पौडेलले बधाई दिनुभएको छ। एकताबद्ध कांग्रेस निर्माण, लोकतन्त्रको रक्षा र सुशासनमा ध्यान पुगोस् भन्दै पौडेलले देउवालाई बधाई दिनुभयो। लोकतन्त्र र संविधान खतरामुक्त नभएको तथा देशलाई अस्थिरतातिर धकेल्ने प्रपञ्च जारी रहेको बताउँदै पौडेलले यी खतराबाट पार लगाउन एकताबद्ध र सुदृढ कांग्रेस आवश्यक रहेकोमा जोड दिनुभयो। आफूहरू राष्ट्रिय जीवन र पार्टी जीवनको इतिहासको अत्यन्तै गम्भीर मोडमा रहेको उल्लेख गर्दै पौडेलले भन्नुभएको छ, एकातिर 7 दशक लामो सङ्घर्षबाट नेपाली जनताले स्थापित गरेको लोकतन्त्र र संविधान सभा मार्फत जारी संविधान अहिले पनि खतरामुक्त भइसकेको छैन भने अर्कोतिर नेपाललाई अस्थिरता र अधोगतितिर धकेल्ने प्रपञ्च जारी छन्। पौडेलले थप लेख्नु भएको छ, दुवै सङ्कटबाट देशलाई पार लगाउनका लागि एकताबद्ध र सुदृढ नेपाली कांग्रेस आजको आवश्यकता हो। सबैलाई समेटेर सशक्त र एकताबद्ध कांग्रेस निर्माणमा सभापतिको ध्यान पुगोस् अनि लोकतन्त्रको रक्षा र सुशासन दिन सफलता मिलोस् उहाँको भनाइरह्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच विगतमा गोप्य साँठगाँठ भएको दावी गर्नुभएको छ। प्रचण्डसँगको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 को शासन सत्ता हातमा लिएको ओलीको दावी छ। मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई ललितपुरमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, माघ 19 मा ज्ञानेन्द्र र प्रचण्डबीच सहमति भएर त्यो उपद्रो भएको थियो। त्यसपछि ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति भएको बताउँदै ओलीले भन्नुभयो, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो, कसका विरुद्ध सहमति भएको थियो उहाँको भनाइ छ। त्यही सहमतिपछि ज्ञानेन्द्रले रोल्पा रुकुम जिल्लामा समेत अभिनन्दन कार्यक्रम गरेको ओलीको दावी छ। लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत गर्ने ओलीले भन्नुभयो। उहाँले अघि भन्नुभयो, यही काठमाडौँमा हामीले देख्यौँ थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्नेहरू? कसरी युवा शक्तिलाई दुरुपयोग गरिया थियो, कसरी गुमराहमा पारिया थियो। प्रचण्डले बाहिर क्रान्ति र राष्ट्रियताको कुरा गर्ने तर भित्रभित्र प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गरेको ओलीले आरोप समेत लगाउनु भयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धत रहेको बताउनु भएको छ। बुधबार जनकपुर पुग्नु भएकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धत रहेको बताउनुभयो। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्नु हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको पनि उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश अध्यक्षमा विमला केसी चयन हुनु भएको छ। प्रदेश समितिको पहिलो बैठकले केसीलाई अध्यक्षमा चयन गरेको हो। वीरेन्द्रनगरमा मंगलबार सम्पन्न प्रदेश अधिवेशनले 211 सदस्यीय प्रदेश समिति चयन गरे पनि पदाधिकारीको टुङ्गो लगाउन सकेको थिएन। बुधबार बसेको प्रदेश समितिको पहिलो बैठकले केसीलाई अध्यक्षमा चयन गरेको प्रदेश समिति सदस्य ध्रुव विक्रम बुढाथोकीले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेलले आउँदो चुनावसम्ममा पहिलो पार्टी बनाएर छाड्ने दावी गर्नुभएको छ। नेता पोखरेलले माओवादीले आफूलाई रूपान्तरण गरेर लान सके यसको विजय अभियानलाई कसैले रोक्न नसक्ने पनि जिकिर गर्नुभयो। माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिको प्रथम पूर्ण बैठकमा बोल्दै नेता पोखरेलले भन्नुभयो, हामीले हाम्रो वर्ग र मुद्दा छाडेनौँ भने अन्तिम विजय हाम्रै हुनेछ। माओवादी केन्द्रको उपत्यका विशेष प्रदेशका इन्चार्ज समेत रहनुभएका पोखरेलले आगामी दिनमा माओवादी पुनर्जागरण अभियान चलाइने पनि बताउनुभयो। गत मङ्सिर 25-26 गते सम्पन्न भएको पहिलो प्रदेश सम्मेलनबाट जगत सिमखोडाको नेतृत्वमा निर्वाचित 141 सदस्यीय समितिको पहिलो बैठक बसेको जनाइएको छ।
नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले संघीय संसदको जारी गतिरोध अन्त्यका लागि सभामुख अग्निप्रसाद सापकोटाले पहल गर्नुपर्ने बताउनु भएको छ। सभामुखले पहल नगरेका कारण संसदको गतिरोध लम्बिएको उहाँको टिप्पणी छ। पार्टीले माधव नेपाल सहित 14 जना सांसदलाई गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएको भन्दै एमालेले 23 भदौ 2078 देखि संघीय संसदमा नाराबाजी गर्दै आएको छ। अघिल्लो अधिवेशन पुरै संसदको काम कारबाहीमा भाग नलिएको एमालेले मंगलबार सुरु भएको हिउँदे अधिवेशनमा पनि अवरोध र नाराबाजीलाई निरन्तरता दिएको छ। संसदमा जुन इस्यु 14 जना सांसदको कारबाही छ, हामीले यस्तै गर्नुपर्छ भनेका छैनौँ, कानुन बमोजिम गर भनेको हो। उहाँ सभामुखले काम गरिदिनु पर्यो अनि त्यही नगर्ने, केही पनि नगरेपछि उहाँ सभामुख नेता रहनु भएन। हामीले गम्भीर विषय पो उठाएका छौँ त उपनेता नेमुवाङले भन्नुभएको छ। संसद अवरोध कहिलेसम्म भन्ने प्रश्नमा नेमुवाङले भन्नुभएको छ, माग सम्बोधन नभएसम्म। सभामुखले अब पनि एमालेले कारबाही गरेका 14 जना सांसद पदमुक्त भएको भनी सूचना टाँस गर्न सक्ने नेमुवाङको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले भने एमालेले उठाएको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको बताउँदै आउनु भएको छ। सभामुख सापकोटाले एमालेले संसद अवरोध गर्नु कानुन सम्मत नरहेको सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसमा एमालेले कानुन सम्मत नगरेको हो अथवा सभामुख अग्नि सापकोटाले पार्टीगत रूपमा पक्षधरता देखाउनु भएको हो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले देशभरका उच्च र जिल्ला अदालतमा पनि गोला प्रक्रियाबाट पेशी व्यवस्थापनको गृह कार्य थालेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बाहेकका सबै न्यायाधीशहरूको बुधबारको पूर्ण बैठकले त्यसका लागि अध्ययन गर्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको छ। निर्णयको प्रति हस्ताक्षरका लागि प्रधान न्यायाधीश जवरा समक्ष पठाइएको सर्वोच्च अदालत स्रोतले बताएको छ। बुधबारको पूर्ण बैठकले जिल्ला अदालत र उच्च अदालतमा गोला प्रक्रिया सुरु गर्नका लागि कुन कुन नियमावलीमा कसरी संशोधन गर्न आवश्यक छ भन्ने बारेमा अध्ययन गर्न प्रशासनमा निर्देशन दिने निर्णय गरेको छ। सर्वोच्च अदालत उच्च स्रोतले भनेको छ, उनीहरूले दिएको प्रतिवेदनका आधारमा नियमावली संशोधन गरी संशोधन अगाडि बढाई गोला प्रक्रिया सुरु गर्ने कानुनी तयारी हो भनिएको छ। स्रोतका अनुसार न्यायाधीशहरूले उच्च र जिल्ला अदालतहरूमा माघको पहिलो सातादेखि गोला प्रक्रिया सुरु गर्न सकिने आकलनका साथ तयारी गरेको बताइएको छ। धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गानामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन अर्थ मन्त्रालयमा नै गायब भएको बताइएको छ। सर्वोच्च अदालतले ढुङ्गानामाथिको जाँचबुझ प्रतिवेदन पेश गर्न आदेश दिएकोमा अर्थ मन्त्रालयले प्रतिवेदन नभेटिएको पनि जवाफ दिएको छ। धितोपत्र बोर्डको अध्यक्षबाट बर्खास्तीमा पर्नुभएका ढुङ्गानाले सरकारको निर्णय विरुद्ध गत कार्तिक 7 गते सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। सो मुद्दामा सुनवाई गर्दै 21 मक्सिरमा न्यायाधीश तेजबहादुर केसीको इजलासले उहाँलाई निलम्बन गर्दा र पदबाट हटाउँदा कारबाही गरिएको सबै फाइल अनि जाँचबुझ आयोगको प्रतिवेदन समेत लिएर आउन अर्थ मन्त्रालयका नाममा आदेश दिएको थियो। बुधबार सोही मुद्दामा न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको इजलासमा सुनवाई हुँदा अर्थ मन्त्रालयले अरू सबै कागजात पठाए पनि उनीमाथि छानबिन भएको जाँचबुझ आयोगको प्रतिवेदन पेश नगरेको बताइएको छ। सरकारले ढुङ्गानामाथि छानबिन गर्न न्यायाधीश अनन्तराज डुम्रे नेतृत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाएको बताइएको छ। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई स्पष्टीकरण सोधेको छ। पार्टी हित र मर्यादा विपरीतका गतिविधि गरेको भन्दै पार्टीको बैठकको निर्णय अनुसार अध्यक्ष रविन्द्र मिश्रले पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। पाण्डेलाई संयोजकको गहन भूमिका दिए पनि जिम्मेवारी बोध नगरी केन्द्रीय समिति बैठकमा लगातार अनुपस्थित भएको र 2/3 बढी केन्द्रीय सदस्यले बैठकबाट गरेको निर्णयलाई अस्वीकार गर्नुको कारणबारे सोधिएको बताइएको छ। पार्टीको नाम ठेगाना र लेटरहेड दुरुपयोग गरेर अनाधिकृत विज्ञप्ति प्रकाशन गर्न लगाएको भन्दै वैधानिक निर्णय विरुद्ध निर्वाचन आयोगमा पटक पटक निवेदन दिएर सञ्चार माध्यममा भ्रम छर्नुको कारणबारे पनि उनलाई सोधिएको बताइएको छ। गएको 24 घण्टामा नेपालमा 280 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9212 जनाको पीसीआर परीक्षणमा 252 जना र 2782 एन्टिजेन परीक्षणमा 28 जना गरी 280 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 300 रहेको छ भने 6 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5635 रहेको छ। गएको 24 घण्टामा फेला परेका संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाको रहेको बताइएको छ।
मिदास टेक्नोलोजीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सेवा डिजिटलाइज्ड गर्दै अनलाइन टिकट सेवा सुरु गरेको छ। कम्पनीका अनुसार अनलाइन टिकट सेवा सुरु गरेसँगै बिरामीले अब घण्टौं लाइन बस्नुपर्ने बाध्यताबाट छुटकारा पाउनेछन्। यस्तो सेवा पूर्वाञ्चलको स्वास्थ्य क्षेत्रमा पहिलोपटक सुरु गरिएको कम्पनीले दाबी गरेको छ। मिदान टेक्नोलोजी सफ्टवेयर मार्फत सेवा सुरु गरिएको बताइएको छ। नयाँ प्रणाली अनुसार बिरामी आफैले अपोइन्टमेन्ट लिन र भुक्तानी गर्न सक्नेछन्। कोरोना महामारीका बीच यो सेवा प्रभावकारी हुने विश्वास कम्पनीले गरेको छ। अहिले यो सेवा टिचिङ अस्पताल, वीर अस्पताल, सिभिल सर्भिस अस्पताल, मनमोहन कार्डियोमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। बुधबार शेयर बजार नेप्से परिसूचक 4.23 अङ्कले घटेको छ। घटेको बजारमा पनि कारोबार रकममा भने उल्लेख्य वृद्धि देखिएको छ। मंगलबार सकारात्मक सर्किट लागेर पौने 2 घण्टामै बन्द भएको बजार बुधबार भने 4 अर्ब 58 करोड 83 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बुधबार 228 कम्पनीको 98,79,109 किता शेयर दोस्रो खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको सूचक सकारात्मक बन्दा 5 उपसमूहको सूचक नकारात्मक रहेको छ। कारोबारमा आएका मध्ये 96 कम्पनीको शेयर मूल्य बढ्दा 84 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। बुधबार महालक्ष्मी विकास बैंकको शेयर सबैभन्दा धेरै 16 करोड 58 लाख रुपैयाँ बराबरको कारोबार हुँदा सामलिङ पावर कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 9.98% ले बढ्यो। सबैभन्दा धेरै गुमाउने कम्पनी सारथी लघुवित्त रह्यो। कम्पनीको शेयर मूल्य बुधबार 5.34% ले घटेको जनाइएको छ। कार्तिक महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 5% नागेको छ। कार्तिकमा मूल्य वृद्धि दर 5.32% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 4.05% रहेको थियो। गत असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 4.24% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 4.79% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 5.78% रहेको जनाइएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म पनि रेमिटेन्स घट्ने दर नरोकिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। बुधबार प्रकाशित केन्द्रीय बैंकको 4 महिनाको विवरण अनुसार विप्रेषण आप्रवाह गत वर्षको भन्दा 7.5% ले घटेको हो। यो अवधिमा 3 खर्ब 12 अर्ब 42 करोड रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको छ, जुन गत आर्थिक वर्षको भन्दा 7.5% ले कम हो। आर्थिक वर्ष 2077-78 को समीक्षा अवधिमा 3 खर्ब 37 अर्ब 42 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको जनाइएको छ। देशको हास्य व्यङ्ग्य तथा कलाकारिताको क्षेत्रमा 4 दशक भन्दा लामो अवधिदेखि महजोडीको रूपमा चिनिनु भएका कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई नेपाल टेलिकमले ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। नेपाल टेलिकम केन्द्रीय कार्यालयमा मंगलबार आयोजित एक कार्यक्रममा यो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल टेलिकमको तर्फबाट प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी र कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य र कलाकार द्वयको मिडिया संयोजक शुभ मिडिया होम प्रणालीका अध्यक्ष सरोज ओलीले हस्ताक्षर गर्नुभयो। कम्पनीका नायब प्रबन्ध निर्देशक प्रबन्धक तथा अन्य पदाधिकारीको सहभागिता रहेको कार्यक्रममा कम्पनीका प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडीले स्वागत मन्तव्य राख्नु भएको थियो। नेपाल क्रिकेट संघका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 4 क्रिकेटरमाथि कारबाही भएको छ। क्यानको बुधबार बसेको बोर्ड बैठकले मल्ललाई कप्तान र ऐरीलाई उपकप्तानबाट पदमुक्त गर्ने निर्णय गरेको छ। नयाँ कप्तानको जिम्मेवारी सन्दीप लामी छानेलाई दिइएको छ। मल्ल र ऐरीसँगै सोमपाल कामी र कमल सिंह ऐरीलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा सुरुको 6 महिना सहभागी नगराउने निर्णय गरेको छ। यसैबीच कप्तान र उपकप्तान सहित 4 क्रिकेटरमाथि कारबाही गर्ने निर्णयमा नेपाल क्रिकेट संघ क्यानका बोर्ड सदस्य 6 जनाले नोट अफ डिसेन्ट लेखेका छन्। क्यानको बुधबारको बोर्ड बैठकले ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाएको छ। साथै मल्ल र ऐरीसँगै सोमपाल कामी र कमल सिंह ऐरीलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा सुरुको 6 महिना नराख्ने निर्णय गरेको छ। बैठकको निर्णयमा बोर्डका 6 जना सदस्यले पनि फरक मत राखेका हुन्। बोर्डको निर्णयमा ऋषिराम गौतम, दाउद अन्सारी, कर्ण महतरा, अमित बाबु पाण्डे, छुम्बी लामा र सञ्जय सिंहले नोट अफ डिसेन्ट लेखेको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानले डिसेम्बर 23 देखि युएईमा हुने एससीसी अन्डर 19 पुरुष एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा गरेको छ। क्यानले बुधबार देव खनालको कप्तानीमा 15 सदस्यीय टिम घोषणा गरेको हो। टिमको उपकप्तानमा शेर मल्ल छन्। यस्तै टिममा दिपेश कणेल, विवेक
यादव, गुलसन झा, विवेक राणा मगर, सन्तोष कार्की, आदिल अन्सारी, तिलकराज भण्डारी, अर्जुन कुमाल, वासिर अहमद, दुर्गेश गुप्ता, प्रमास जैसी, अर्जुन साउद र राहुल भण्डारी छन्। समूह बीमा रहेको नेपालले डिसेम्बर 23 मा बङ्गलादेशसँग पहिलो खेल खेल्ने जनाइएको छ। र शहीद स्मारक ए डिभिजन लिगको इतिहासमै पहिलो पटक काठमाडौँ बाहिर खेल हुने पक्का भएपछि मनाङ मर्स्याङ्दी क्लब र नेपाल पुलिस क्लब पोखरा प्रस्थान गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले लिगका खेललाई मोफसलमै पनि लैजाने उद्देश्यसहित यसपटक मनाङले पोखरा रङ्गशालामा 3 खेल खेल्ने भएको हो। मनाङले पोखरा रङ्गशालालाई होम ग्राउन्ड पनि बनाएको छ। त्यही मैदानमा मनाङले पुस 3 गते नेपाल पुलिससँग लिगको 5औं चरणको खेल खेल्नेछ। मनाङ र पुलिसको टिम बुधबार बिहान सडक मार्ग हुँदै पोखरा प्रस्थान गरेको हो। मनाङ र पुलिस बीच पोखरा रङ्गशालामा हुने खेल ए डिभिजन लिगको ऐतिहासिक खेल हुनेछ, किनकि यो काठमाडौँ बाहिर भएको पहिलो ए डिभिजन लिग खेल हुनेछ। चौथो चरणसम्मको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको थियो। यसपटक मनाङले खेल्ने 5औं, 7औं र 8औं खेलहरू पनि पोखरामा हुनेछन्। मनाङले 7औं चरणमा ब्रिगेड बोइज क्लबसँग, पुस 17 र 8औं चरणमा च्यासल युथ क्लबसँग पुस 24 मा पोखरा मैदानमा खेल्ने बताइएको छ। नेपाल पुलिससँग खेले पनि मनाङ काठमाडौँ फर्किनेछ। मनाङले 6औं चरणमा साबिक विजेता मछिन्द्र फुटबल क्लबसँग दशरथ रङ्गशालामै पुस 10 गते खेल्नेछ। मनाङ अपराजित रहँदै 4 खेलबाट 10 अङ्क जोडेर अङ्क तालिकामा दोस्रो स्थानमा छ। समान 10 अङ्क जोडेको मछिन्द्र गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। नेपाल पुलिस क्लब 5 अङ्क सहित 8औं स्थानमा छ। पोखरामा हुने खेलका सम्पूर्ण खर्च मनाङले नै बेहोर्ने मनाङ मर्स्याङ्दी क्लबका उपाध्यक्ष विजय घलेले जानकारी दिनुभयो। एन्फा केन्द्रीय सदस्य समेत रहनुभएका घलेले स्थानीय निकायसँग पनि सहयोगका लागि छलफल भइरहेको बताउनुभयो। पोखरा मैदानमा हुने खेलका लागि 100 र 300 टिकट मूल्य तोकिएको घलेले बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।